नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर पोखरेल, महासचिव हुनुहुन्छ नेकपा एमालेका, पूर्व मुख्यमन्त्री लुम्बिनी प्रदेश, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। नागरिकता विधेयक प्रतिनिधि सभाले फास्ट ट्र्याकबाट पास गर्यो। प्रमुख प्रतिपक्षी दल, त्यसमा पनि देशको सबभन्दा ठुलो पार्टी नेकपा एमाले यसुपर के धारणा राख्दछ? यो एउटा कार्यकर्ता जनको मात्रै विषय होइन, आम रूपमा नेपाली जनको पनि एउटा जिज्ञासा हो। त्यसै गरी विविध विषय, त्यो आम जनजिज्ञासाहरू छन्, त्यसलाई म क्रमशः समसामयिक विषयमै केन्द्रित रहेर विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। अब म सिधै कहाँ प्रवेश गरेँ भने नागरिकता विधेयकबाट प्रतिनिधि सभाले फास्ट ट्र्याकबाट, संसद समितिमा पनि त्यो छलफलमा गएन, धेरै परामर्श भएको पनि देखिएन, फास्ट ट्र्याकबाट नागरिकता विधेयक प्रतिनिधि सभाले पास गर्यो। अब राष्ट्रिय सभा पनि छ, राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने विषय पनि छ। नेकपा एमाले, म अरू विषय त क्रमशः उठान गर्छु नै, नेकपा एमाले तपाईँ पार्टीको एउटा जिम्मेवार नेता, के धारणा राखेको छ यो नागरिकता विधेयक सम्बन्धी? पहिलो कुरा त अब नागरिकता विधेयकका सन्दर्भमा नेकपा कालमै विधेयक तयार गरेर चाहिँ संसदमा टेबल भएको थियो। यही हुबहु थियो कि दायाँमा फरक थियो? त्यसपछि महिलाहरूको डिमान्ड के रह्यो भन्दाखेरि अब खास गरी विवाहित भएर आउने छोरीहरूका हकमा मात्रै होइन, ज्वाइँहरूले पनि अधिकार प्राप्त गर्नुपर्छ भन्ने विषयमा लामो समय डिबेट भयो। त्यसपछि हाम्रो पार्टीभित्र चाहिँ स्वयं प्रचण्डजीको अग्रसरतामा र उपस्थितिमा नेकपा कालमै एउटा बैठक भएकै बेला एउटा बैठकको आयोजना गरियो। किनकि त्यो डिबेटको नेतृत्व चाहिँ राज्य व्यवस्था समितिले गरिरहेका थियो। शशि श्रेष्ठ त्यसको सभापति हुनुहुन्थ्यो। त्यति बेला नेकपाले के निर्देशन दियो भन्दाखेरि नेपाली चेलीहरू भारतमा बिहे गरेर जाँदाखेरि जे विधि छ, 7 वर्षीय प्रावधान छ, त्यही विधि नेपालका हकमा चाहिँ भारतीय चेलीहरू बिहे भएर नेपाल आउँदा लागू हुनुपर्छ भन्ने मान्यता राख्यो। त्यो नेकपाको मान्यता र त्यो मान्यताका आधारमा चाहिँ राज्य व्यवस्थाभित्र चाहिँ छलफल चलिरह्यो। राज्य व्यवस्थाले निष्कर्षमा पुर्याउन सकेन। त्यसपछि अर्को एउटा समस्या नागरिकताका सन्दर्भमा प्रकट भयो। त्यो समस्या के थियो भन्दाखेरि अङ्गीकृतका सन्तानहरूले नागरिकता पाउन सकिरहेका थिएनन्। त्यो चाहिँ वास्तवमा हाम्रो आफ्नो समस्या थियो। अङ्गीकृतका सन्तानहरूले नागरिकता प्राप्त गर्ने कुरामा जे व्यवहारिक कठिनाइ थियो, त्यो कठिनाइलाई हल गर्नु जरुरी थियो। र हाम्रो संविधानले के कुरा लेखेको थियो भन्दाखेरि त्यो विषयमा चाहिँ संसदले कानुन बनाएर चाहिँ गर्नेछ भन्ने कुरा लेखेको थियो। के गर्ने? अङ्गीकृतका सन्तानले के वंशजको आधारमा नागरिकता प्राप्त गर्नेछन् भन्ने कुरा चाहिँ संविधानमै किटान गरियो। तर त्यो प्राप्त गर्ने मोडालिटी के हुनेछ भन्ने कुरा चाहिँ कानुन बनाएर गर्ने भन्ने खालको कुरा भयो। त्यस अर्थमा अहिलेको आवश्यकता के थियो भन्दाखेरि अङ्गीकृतका सन्तानहरूले नागरिकता नपाइरहेको विषयको सम्बोधन चाहिँ जरुरी थियो। तर यो विषयलाई चाहिँ अब कुन रूपमा अगाडि बढाइयो त भन्दाखेरि विगतमा एक पटकका लागि भनेर चाहिँ जुन अङ्गीकृत नागरिकता दिने सन्दर्भमा जे निर्णय गरियो र अब विवाह भएकै समयमा नागरिकता प्राप्त गर्ने जे प्रोभिजन राखियो, त्यो प्रोभिजन उचित होइन भन्ने खालको कुरा नेकपाको दृष्टिकोण थियो। त्यही भएर 7 वर्षको प्रोभिजन राखिएको थियो। अहिले पनि हाम्रो पार्टीको मान्यता के हो त भन्दाखेरि नेकपा कालमा हामीले जे निर्णय गरेका थियौँ त्यही निर्णयमै कायम रहनुपर्छ भन्ने। 7 वर्षीय प्रावधानमा अङ्गीकृतका हकमा दिनुपर्छ भन्ने विषय त अब हामीले अङ्गीकृतका सन्तानका हकमा दिनुपर्छ भन्ने विषय त हाम्रो चाहिँ सुरुदेखिकै अडान थियो। र नेकपा एमाले सरकारमा रहँदाखेरि चाहिँ अध्यादेश पनि जारी गर्यो त्यो विषयमा। तर अदालतले त्यसलाई रोकिदियो। नागरिकता विषयमा
संसदले नै कानुन बनाउनु पर्छ भन्ने अर्थमा अध्यादेशको कार्यान्वयनलाई रोकिदिएको अवस्था थियो। अहिले मलाई आश्चर्य लागेको विषय के हो भने जसले यो प्रावधानको पक्षमा पैरवी गर्यो प्रचण्ड स्वयं आफै राज्य व्यवस्था समितिका सदस्यलाई बोलाएर यो विषयलाई कसरी हल गर्ने भन्ने विषयमा छलफल गरिकन पार्टीको दृष्टिकोण बनाउने कुरामा नेतृत्व गरेको प्रचण्ड आज उहाँ जसरी त्यसबाट पछि हटेर चाहिँ एक त फास्ट ट्र्याकबाट त्यसमाथि पनि चाहिँ आफैले दिएको निर्देशनभन्दा विपरीत तरिकाबाट चाहिँ नागरिकता विधेयक पारित गर्ने कुरामा जुन प्रकारको चाहिँ अगुवाई लिनुभयो त्यो चाहिँ अत्यन्त रहस्यपूर्ण छ र त्यो त्रुटिपूर्ण छ भन्ने म ठान्छु। प्रतिनिधि सभाले अब पास गर्यो, अब राष्ट्रिय सभा एउटा बाँकी छ, त्यसपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नु पठाउनु पर्छ। सुप्रिम कोर्टमा च्यालेन्ज गर्ने विषय पनि कतिपय बन्न सक्ला, कतिपय मानिसहरू यसबारेमा पनि छलफल गर्दैछन् भन्ने सुन्नमा आएको छ। त नेकपा एमाले यस उप अब के गर्छ बताइदिनुहोस् त। राष्ट्रिय सभामा तपाईँको पहिलो कुरा त अब सर्वोच्च अदालत स्वयं आफैले एकपल्ट के भन्यो भन्दाखेरि नागरिकता जस्तो विषयमा चाहिँ अध्यादेश ल्याउनु उचित होइन भनेर रोकेको अवस्था हो होइन। त्यस अर्थमा उसले चाहिँ नागरिकता सम्बन्धी विधेयक चाहिँ फास्ट ट्र्याकबाट अगाडि बढाउने कुरा पनि उचित होइन भन्न पनि सक्छ। मेरो हिसाबले कसैले अदालतमा यो विषयमा प्रवेश गर्न चाह्यो भने उसले अघिल्लो फैसलालाई आधार बनाएर चाहिँ यो संवेदनशील विषय हो, यसमा पूर्ण प्रक्रिया पालना गर भन्न पनि सक्छ। पूर्ण रूपले छलफल हुनुपर्छ। किनकि नेकपा एमालेका तर्फबाट हामीले संसदीय समितिमा छलफलको माग गरेका थियौँ। पहिलो कुरा त संसदले छलफल गरेर निरूपण गरेको विषयलाई निष्क्रिय बनाउने कामै किन गरियो भन्ने हाम्रो आपत्ति हो। किन 2 वर्ष लगाएर गरेको छलफललाई निष्क्रिय बनाएर त्यस पछाडि चाहिँ आफैले प्रस्तुत गरेको विधेयक फिर्ता लिएर फेरि अर्को विधेयक प्रस्तुत गरेर चाहिँ फास्ट ट्र्याकबाट पारित गर्ने कुराको त कुनै औचित्य छैन। त्यो त एक प्रकारले भन्ने हो भने विगतको सरकारले प्रस्तुत गरेको विधेयकमाथिको छलफलको प्रक्रिया टुङ्गिसकेको थियो। आखिर संसदको राय के हो भन्ने कुरा त राज्य व्यवस्था समितिले प्रस्तुत गरेको प्रतिवेदनै हो। त्यो प्रतिवेदनभन्दा बाहिर जान सरकार खोज्नु भने चाहिँ त्यो अनुचित हो। ल अब नेपाली काङ्ग्रेसले त खोज्यो, बुझ्न सकिएला, तर जसले यो विषयमा नेतृत्व गर्यो, राज्य व्यवस्था समितिमा नेतृत्व गर्यो, पार्टीमा नेतृत्व गर्यो, त्यो पार्टीका नेताहरू अहिले त्योभन्दा फरक हिसाबले प्रस्तुत हुने भन्ने कुरा त्यो चाहिँ राजनीतिक नैतिकताका दृष्टिकोणले अत्यन्त बेठी कुरा हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ एउटा स्वाधीन र सार्वभौम मुलुकले समान व्यवहारको मान्यताका पक्षमा पनि अडान लिन नसक्नु, ल तत्काल दिनुपर्छ भन्ने मान्यता हो भने भारतीय कानुनमा परिवर्तन हुन्छ त? नेपाली चेलीहरू, नेपालको रक्त सम्बन्ध भएका चेलीहरू चाहिँ भारतमा गएर नागरिकता प्राप्त गर्नका लागि उनीहरूले 7 वर्ष प्रतीक्षा गर्नुपर्ने, विवाह पश्चात, र नेपालमा बिहे गर्ने भारतीय चेलीहरूले चाहिँ तत्काल नागरिकता प्राप्त गर्ने कुरा भने चाहिँ विभेदकारी भएन र? त्यस अर्थमा एउटा स्वाधीन राष्ट्रले अर्को राष्ट्रसँगको मामिलामा गर्ने निर्णयमा समानतामा आधारित गर्नुपर्छ भन्ने न्यूनतम ज्ञान सत्ता पक्षलाई हुनुपर्ने होइन? तपाईँ पार्टीको महासचिवको नाताले, हैसियतले राष्ट्रिय सभा उप तपाईँ के भन्न चाहनुहुन्छ र राष्ट्रपतिलाई के अनुरोध गर्न चाहनुहुन्छ? म त के भन्छु भन्दाखेरि सबभन्दा पहिलो कुरा त सत्ता पक्षलाई नै अनुरोध गर्छु। सत्ता पक्ष त गौरव गरिरहेको छ, एकदम खुसी, एकदम हामी बडो राम्रो यस्तो होइन। म के ठान्छु भन्दाखेरि उसले जे कुरामा गौरव गर्दैछ त्यो राष्ट्रको हितमा छ कि छैन भन्ने कुरा रिभ्यू गर्नुपर्छ पर्छ। यो यसले के बनाउँछ? यो जुन ढङ्गले विधेयक पास भयो, अब यसले अन्ततोगत्वा राष्ट्रिय सभाबाट अनुमोदन भयो भने त अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूप धारण गर्छ। धमाधम वितरण होला। प्रचण्डले सार्वजनिक समारोहमा भने 7 लाख लगभग नयाँ अर्को खाले त्यो खाले मानिसहरूले नागरिकता प्राप्त गर्छ। उनले सार्वजनिक रूपमा भने म के भन्छु भन्दाखेरि नागरिकता प्राप्त गर्नुपर्नेले प्राप्त गर्नुपर्छ। जस्तो कि अङ्गीकृतका सन्तानहरूले जे पीडा बिहोरेका छन् त्यो पीडा चाहिँ समाधान हुनुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट मान्यता हो। यहाँ डिबेट त्यो विषयमा होइन। डिबेट के विषयमा हो त भन्दाखेरि नेपाली चेली र भारतीय चेलीहरूका बीचको विभेदपूर्ण व्यवहारका सन्दर्भमा हो। नेपाली बाबुआमाका सन्तानहरूले
जे अधिकार प्राप्त गरेका छन् त्योभन्दा फरक प्रकारको व्यवहार भयो भने त समानताको कुरा त भएन। त्यस अर्थमा हामीले नेपाल र भारतका बिचमा समान सांस्कृतिक सम्बन्ध छ भन्ने कुरा गर्छौँ, व्यवहारको कुरा गर्छौँ भने यो मामिलामा असमान व्यवहारको पैरवी सरकारले गर्न मिल्छ? यो त राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमै गम्भीर समस्या होइन। समानताको एउटा मान्यता राख्ने एउटा राष्ट्रका लागि समान व्यवहारको पैरवी गर्नुपर्ने होइन। यहाँनिर राज्य चुकेको छ, कुनै दबावमा परेको पनि हुनसक्छ। त्यो किनभने नेतृत्व पङ्क्तिका मानिसहरू गएका छन्, कहाँ गएका छन्। बाघ कराउने बाख्रा हराउने भने जस्तो पनि हुन सक्ला होइन। प्रचण्डजी भारत भ्रमणमा जानुभयो र यी सबै धन्दाहरू सुरु भए। केही न केही त्यो कुरासँग सङ्गति छ कि भनेर मान्छेले प्रश्न उठाउनु त स्वाभाविक हो नि। र अर्कोतर्फ चाहिँ 7 वर्षको विषय टुङ्गो लगाउने कुराको अगुवाई त प्रचण्ड स्वयं आफैले गरे हो नि। नेकपा कालमा राज्य व्यवस्था समितिका नेकपाका सदस्यहरूलाई बोलाएर चाहिँ 7 वर्षको प्रावधान राख्नुपर्छ, पुरुषका हकमा चाहिँ ज्वाइँका हकमा यसपटक जानु हुँदैन भन्ने कुराको निष्कर्ष पार्टीका तर्फबाट निष्कर्षमा पुर्याउने कामको नेतृत्व कसले गरे त भन्दाखेरि पुष्पकमल प्रचण्डले गरे हो। यस अनुरूप अब ज्वाइँहरू र भान्जा भान्जीले नि पाउने स्थिति हुन्छ कि के छ? यो अहिलेको कानुनले त त्यो प्रोभिजन अगाडि सारेको छैन। ज्वाइँ र भान्जा भान्जीलाई चाहिँ ज्वाइँका बारेमा गरेको छैन। तर कस्तो भइदिन्छ भन्दाखेरि अब एक प्रकारले भन्ने भने बाहिरी मुलुकहरूमा हुने गर्छ नि, अब कृत्रिम बिहे गर्ने। यो धेरै जसो अमेरिकामा चलन यस्तो छ भनेर भनिन्छ, कृत्रिम बिहे गर्ने। अर्कोतर्फ के भन्दाखेरि नेपालमा जन्मिएको हुनुपर्ने छ भन्ने प्रोभिजन चाहिँ हटाइएको छ। पहिले त्यो थियो, जन्मनु पनि जरुरी परेन। त्यस अर्थमा कागजी बिहे गर्ने, भारतमै बस्ने, सन्तान जन्माउने, नेपालको नागरिकता दाबी गर्ने। यसले के मोरिसस जस्तो वा फिजी जस्तो वा मुलुकको आम नेपाली चाहिँ अल्पमतमा पर्ने खतरा देख्नुहुन्छ? जस्तै मोरिससमा भारतीय मूलको मानिस प्रधानमन्त्री छ, सल्लाहकार पनि भारतीयहरू छन्, भारतीय नागरिक नै छन्। मोरिससको सन्दर्भ भने चाहिँ माइग्रेसनको सन्दर्भ थियो होइन। लामो समय उनीहरू बसे र ब्रिटिसले भारतीय नागरिकहरूलाई कामदारका रूपमा लिएर गएको सन्दर्भ थियो, मजदुरका रूपमा गएको थियो। उनीहरूले त्यहाँको उत्पादनमा लामो समय योगदान गरे। बरु त्यो तुलनात्मक हिसाबले ऱ्यासनल होला। तर कस्तो भन्दाखेरि चाहिँ अब हामीले दुईटा कोणबाट हेर्नुपर्छ। एउटा समानताको सिद्धान्तबाट हेर्नु पर्यो, दुई देशका बिचको सांस्कृतिक सम्बन्ध छ भन्ने कुराको सत्यलाई स्वीकार गर्ने हो भने समान व्यवहारको पक्षमा त राज्य त उभिनु पर्यो। त दीर्घकालमा यो खतरनाक छ, यो जुन ढङ्गले यस अर्थमा ऐना बन्दैछ। यसले के गर्छ भन्दाखेरि नेपाली नागरिकताको मूल्य घटाइदियो। बुझ्नु भएन? के गर्यो भन्दाखेरि नेपालको नागरिकता सस्तो हो, भारतको नागरिकता चाहिँ मूल्यवान हो भन्ने बनाएन। भारतको नागरिकता प्राप्त गर्नका लागि नेपाली चाहिँ 7 वर्ष पुर्नुपर्ने, किन त्यो कठिन नागरिकता हो। नेपाली नागरिकता सस्तो हो, जहिले आए पनि पाइन्छ भन्ने बनाएन। त्यस अर्थमा हामी नागरिकहरूको मूल्य घटाउने खालको काम राज्यले गर्न मिल्छ कि मिल्दैन? हाम्रो नागरिकताको मूल्य घटाउने खालको काम गर्न मिल्छ? पछिका परिणामका कुरा छोडिदिनुहोस्, अहिलेको अवस्थामा आफ्नो नागरिकताको मूल्य घटाउने खालको काम चाहिँ सरकारले गर्न मिल्छ? सर, अब यसमा नि एउटा रोक्ने ठाउँ छ, त्यो भनेको राष्ट्रिय सभा, जहाँ राष्ट्रिय सभाको अध्यक्ष अब तपाईँको पार्टीकै हुनुहुन्छ, अर्थात् अब उहाँलाई पार्टीको रूपमा भन्दा पनि जे होस् अलिक पोजिटिभ हुनुहुन्छ यस सवालमा। यो अथोरिटीले के गर्छ भन्ने कुरा त विधि प्रक्रियामा जानुपर्ने हुन्छ। तर हाम्रो पोजिसन के हुन्छ भन्दाखेरि समितिमा लैजाउँ, प्रतिनिधि सभामा पनि हामीले त्यही कुरा गरे। फास्ट ट्र्याक होइन, पर्याप्त छलफल गरौँ। अर्कोतर्फ हाम्रो पोजिसन के हो भन्दाखेरि समान व्यवहार गरौँ। भारतले हामीलाई जे सुविधा दिएको छ, हाम्रा चिलीहरूलाई जे सुविधा दिएको छ, हामीले उनीहरूका हकमा पनि त्यही सुविधा कायम गर्छौँ। अर्थात् वृहत छलफल भएर यस निष्कर्षमा पुग्नु पर्थ्यो, यस्तो संवेदनशील विषयको पर्थ्यो। र समान व्यवहार त फेरि अनिवार्य शर्त हो नि। जतिसुकै छलफल गरे पनि ल
2 वर्ष छलफल गरेर चाहिँ असमान व्यवहारको पक्षमा पैरवी गर्न मिल्छ। तर अब काङ्ग्रेस र प्रचण्डजीहरूले पेलेर लगिसके त अब गर्नुहुन्छ कि? त्यही त हामी जनताको बिचमा जान्छौँ, यो गलत भयो भन्छौँ र स्वाभाविक रूपमा नेकपा एमाले बहुमत प्राप्त सरकारमा रहँदाखेरि यस्ता गलत प्रोभिजनहरूलाई हामीले करेक्सन गर्छौँ। राष्ट्रपति उप पनि केही अनुरोध छ? राष्ट्रपति संस्थाले के गर्छ भन्ने कुरा त त्यहाँको विषय भयो होइन, हामीले बोल्न मिल्दैन। किनकि उहाँले चाहिँ अब आफूले प्राप्त गरेको चाहिँ संवैधानिक कर्तव्य अन्तर्गत के गर्नुहुन्छ उहाँको विषय भयो। हामीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दाखेरि चाहिँ अलिक बढी उहाँलाई डिबेटमा पार्ने खालको कोसिस भइरहेको छ। त्यो चिजमा त अब हामीले उहाँलाई भन्ने कुरा भन्दा पनि संस्था स्वयं आफैले के गर्ने भन्ने कुराको विषयमा धारणा बनाउला। तर यो विषयमा अब अदालत स्वयं आफैले चाहिँ यो विषय चाहिँ संवेदनशील विषय हो, त्यस अर्थमा चाहिँ संसदबाटै कानुन बनाउनु पर्छ भनेर भनिसकेको छ। अब संसदबाट कानुन बनाउनु पर्छ भन्नुको अर्थ चाहिँ संसदीय प्रक्रिया पुरा गरेर कानुन बनाऊ भने न हो। त्यस अर्थमा प्रक्रिया पुरा नभएको विषयमा सर्वोच्चले पनि बोल्न सक्ला, त्यो कुराको अपेक्षा पनि गर्न सकिन्छ। अथवा स्वयं सत्तारूढ दल स्वयं आफैले पनि रियलाइज गर्ने कुरा चाहिँ उचित हुन्छ, किनकि समान व्यवहार नभएको कुरा त सत्य कुरा हो नि। त्यो चिजलाई करेक्सन गर्ने दायित्व भनेको सत्ता पक्षको पनि हो भन्ने कुरा म राख्न चाहन्छु, किनकि यति बेला त्यो विषय टुङ्गिसकेको छैन। त्यस अर्थमा सत्ता पक्ष स्वयं आफैले करेक्सन गर्ने बाटोमा जानु उचित हुन्छ। सत्ता पक्षलाई यहाँले अनुरोध गर्नुभयो होइन? अब चुनावको सन्निकट छ देश। हजुर, आगामी कार्तिक वा मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको कुरो छ। यो दीर्घकालीन प्रभाव पर्ने कुरा जुन यो नागरिकता सम्बन्धी विधेयक ल्याइयो र प्रतिनिधि सभाबाट अनुमोदन भयो, फास्ट ट्र्याकबाट ल्याइयो, यसले के नेपाली काङ्ग्रेस अथवा सरकार लाभमा जान्छ अथवा नेकपा एमाले यसलाई अलिक कसिएर उठान गर्दा ती मतदाता भड्किन सक्छन् भन्ने त्रासमा छ एमाले? के हुन्छ भन्दाखेरि मतदाता भड्किने भन्ने खालको कुरा चाहिँ मतदाताले पनि के ठिक के बेठिक भन्ने त छुट्याउनु पर्यो नि। ल, भारतीय चेलीहरू नेपालमा बिहे गरेर आउनेहरूले आफ्नो संवेदनशीलताको कुरा गर्छन् भने त्यो विषय नेपाली चेलीहरूको हकमा लागू हुन्छ कि हुँदैन? यसकारण मैले यो प्रश्न उठान गरेको, सशक्त ढङ्गले नेकपा एमाले किन उठान गरेन, किन दबाब सिर्जना नेकपा एमाले चाहिँ यो विषयमा नबोले हो र। तर के छ त्यो विषयसँग अर्को विषय जोडिया छ। के विषय जोडियो भन्दाखेरि अङ्गीकृत सन्तानहरू जो नेपाली नागरिकका रूपमा छन् उनीहरूले नागरिकता पाइरहेका छैनन्। त्यो त पाउनु त पर्यो नि। अङ्गीकृत भन्नुको अर्थ त ती नेपालीका त भएनन्, ती त अङ्गीकृत त कुनै तेस्रो देशका मानिस जसलाई नेपालले दियो। अब तिनका सन्तान पनि फेरि अर्को एउटा समस्याको रूपमा खडा त हुँदैन भन्न खोजे। मैले जस्तो मानिस सिक्किम फिजी यावत कुरा गर्छन् नि, अङ्गीकृत सन्तान जो नेपालमा जन्मे, यहाँ ख्याल गर्नु होला तपाईँले, नेपालमा जन्मे, नेपालमै पढे, हुर्किए, उनीहरूलाई नागरिकताको अधिकारबाट वञ्चित गर्न मिल्छ र मिल्दैन? मानवीय हिसाबले मिल्दैन। त्यो कुरा चाहिँ फेरि जरुरी छ, त्यो ढिलो भइसकेको छ। किनकि संविधान जारी भएको यत्रो समयसम्म संविधानले भनेको कुरा नगर्नु त फेरि उचित होइन नि त। संविधानले भनेको छ उनीहरूलाई वंशजका आधारमा नागरिकता दियो भनेको छ, संविधानले नै भनेको छ, र त्यसका लागि कानुन बनाऊ भनेको छ। र तपाईँ संविधान जारी भइसकेपछि संविधानले भनेको चिजमा कानुन नबनाइकन बस्न मिल्छ मिल्दैन भन्दाखेरि मिल्दैन। तर त्योसँग जोडेर चाहिँ अनुचित काम गर्न मिल्छ मिल्दैन भन्दाखेरि मिल्दैन। त्यस अर्थमा गर्नुपर्ने कामसँग जोडेर नगर्नुपर्ने काम गर्यो सरकारले, हाम्रो आपत्ति यो कुरामा हो। त संविधान सम्मत पनि छैन नागरिकता सम्बन्धी विधेयक, त्यसको अर्थ संविधान सम्मत छैन भन्ने कुरा त अब कस्तो छ भन्दाखेरि संविधानले चाहिँ अङ्गीकृत नागरिकताको परिकल्पना गरेको छैन, गरेको छैन। यो हामी नेपाली अल्पमतमा त पर्दैनौँ सर कुनै दिन। मैले यसमा नै यो विषय उठान गरेको, दुनियाँका धेरै देशहरू हेर्दा हेर्दै सिद्धिएका उदाहरण छन्। सिक्किम सिद्धियो, चुनावकै माध्यमबाट सिक्किम गायब भयो, गाभियो। अब त्यसमा त के हुन्छ भन्दाखेरि मैले चाहिँ अहिले अब पछाडिको विषयका बारेमा धेरै चर्चा गर्नु उचित हुँदैन। मैले यति मात्रै भन्छु कि संविधानलाई पालना गर्ने कुरा एउटा राज्यको कर्तव्य हो। अर्को कुरा चाहिँ समान व्यवहारको पक्षमा राज्य उभिनुपर्छ। दुईटा मुलुकका बिचमा चाहिँ
सांस्कृतिक सम्बन्धका कारणले गर्दाखेरि तपाईँ कुनै प्रोभिजन अगाडि बढाउनुहुन्छ भने त्यसमा असमान व्यवहारको आफैले पैरवी गर्ने कुरा उचित हुँदैन। म अब सरसँग कहाँ प्रवेश गर्न चाहन्छु भने यो संसद प्रतिनिधि सभा सायद नेकपा एमाले एक समय म आफै चाहिँ के निष्कर्षमा पुग्न लाग्यो भने एक समय तपाईँको पार्टी अध्यक्ष केपी ओलीले भनेको स्ट्यान्ड ठिकै थियो कि भन्ने निष्कर्षमा यसकारण पुग्न लाग्यो यो जुन प्रतिनिधि सभा छ यसले जनताको मुद्दालाई त्यति महत्त्व दिएको छैन। एकपछि अर्को सरकार गलत कुकर्म गरिरहेको छ, त्यसलाई कसेर प्रश्न पनि त्यो प्रतिनिधि सभाले उठान गर्न सकेको छैन। म त तपाईँलाई भन्छु यो एउटा विषय तपाईँले उठाइराख्नु भएको छ, योभन्दा बाहेकका विषयहरूमा पनि सरकारको पोजिसन हेर्नुभयो भने त्यस्तै छ नि। अहिले उहाँहरूले चाहिँ हामीले फिर्ता गऱ्यौँ भन्नुभयो एसपिपीको स्टेट पार्टनरसिप प्रोग्रामको, तर चिठी गएको छैन। होइन, म तपाईँलाई भन्छु त्यो तहको अनुचित प्रकारको चाहिँ छलफलमा सरकार किन सामेल भयो? त्यो ड्राफ्ट त्यसै आउँछ 10 बुँदे मस्यौदा 10 बुँदाको त्यो मस्यौदा त्यो कस्तो विषय छ भन्नु त? नेपालको सोभरेनिटीलाई समाप्त पार्ने विषयमा नेपाल सरकारका मान्छेहरू छलफल गर्न मिल्छ? वास्तवमा त्यो छलफल प्रक्रियामा जो सामेल भएका छन् उनीहरूलाई राष्ट्रघातको मुद्दा लगाउनु पर्ने होइन यदि राष्ट्रवादी सरकार हो भने, हो कि होइन भन्नु त? नेपालको भूभाग विदेशी सेनाले चाहिँ चाहेका बखत प्रयोग गर्न पाउने, बिना शर्त प्रयोग गर्न दिनुपर्ने प्रकारको मस्यौदा ड्राफ्ट गरेर छलफलमा ल्याउने, ल प्रतिपक्षले थाहा पायो, विरोध गर्यो, सार्वजनिक भयो, त्यस अर्थमा चाहिँ उहाँहरू पछाडि हट्नुभयो। यदि प्रतिपक्षले थाहा नपाए भए के हुन्थ्यो? प्रधानमन्त्री जानुहुन्थ्यो नि अमेरिका भ्रमणमा, जानुहुन्थेन? उहाँको चाहना त सम्झौता गर्ने नै थियो। जबकि अहिले क्याबिनेटले गरेर निर्णय उहाँहरू किन पठाउनु मान्नु भएको छैन? त्यो के छ? अब प्रधानमन्त्री जाने कार्यक्रम चाहिँ रद्द भएको कि अथवा हाललाई स्थगित मात्रैको अवस्था हो? होइन, सूचना के छ भन्नु? जबसम्म चाहिँ हस्ताक्षर गर्न म तयार हुनुहुन्न उसले किन चाहिँ त्यसलाई आवश्यक ठान्छ र? दोस्रो पक्षले जे प्रयोजनका लागि बोलाएको हो त्यो प्रयोजन नै अगाडि नबढ्ने भएपछि उसका लागि त त्यसको अर्थ भएन, त्यो पनि हुनसक्छ। अर्कोतर्फ चाहिँ अब नजिक चुनाव आइराखेको छ, चुनावको बेला किन गर्ने, चुनाव जितिसकेपछि गरौँला भन्ने कुरा पनि हुनसक्छ, हुन सक्दैन? चुनाव जितेपछि गरौँला भने हुनसक्छ। पहिले पनि त उहाँहरूले त्यस्तै गर्नुभयो। एमसिसीका सन्दर्भमा दुईवटा नेताले पत्राचार गरे त रहेछ नि त, पछि त बाहिर आयो। त्यस्तो गरे पनि हुनसक्छ। त्यस अर्थमा उहाँहरू राष्ट्रिय हितका प्रश्नमा कति गैर जिम्मेवार हुनुहुन्छ भन्ने कुरा चाहिँ एसपिपीको मस्यौदाले पनि बताउँछ। अर्कोतर्फ चाहिँ बजेटमा राजस्वका दरहरूको हेरफेरका सन्दर्भको घटनाहरू सुन्नु त। ल उहाँहरू के भन्दै गर्नुहुन्छ भन्दाखेरि अवाञ्छित व्यक्तिले होइन मैले गरे आऊ भनेर भन्नुहुन्छ अर्थमन्त्री, तत्कालीन अर्थमा जनार्दन शर्मा। होइन, म तपाईँलाई सुनाउन चाहन्छु। पहिलो कुरा जे कुरा आयो त्यो कुरासँग जोडिएर उहाँहरूले चाहिँ सिसिटिभीका सबै फुटेजहरू चाहिँ डिलिट गर्नुभयो। जबकि हाम्रो कानुनले 3 महिना राख्न भन्छ। कानुनको उल्लङ्घन गरियो, त्यो पनि सार्वजनिक भइसकेका विषयमा, बहसको विषयमा, मुद्दा बनिसकेका विषयमा। त्यसो गर्न मिल्छ? अपराधै हो नि। इनोसेन्ट रूपमा हुने कुरा एउटा कुरा हो, जानाजान गर्ने खालको कुरा त अपराध हो नि। अर्कोतर्फ चाहिँ ल उहाँले आफै जानी गर्नु पऱ्यो, कसैको सहयोग लिनु भएन रे। जनार्दन शर्मालाई त्यो काम गर्न के कसले रोकेको छ र? उहाँ त त्यही काम गरेर आउनु भएको। जानी गर्नु पऱ्यो। जानी गरे काम चाहिँ मुलुकको हितमा छ कि छैन, न्यायपूर्ण छ कि छैन भन्ने कुरा पनि सोच्नु त पऱ्यो नि। जस्तो कि म तपाईँलाई भन्छु, उहाँहरूले बजेट भाषण गर्दाखेरि एउटा आकर्षक कुरा सुनाउनु भयो, हामी सबैले बडा राम्रो भन्यौँ। सेनेटरी प्याडमा लाग्दै आएको भन्सार राजस्वमा 90% छुट दिएको छ। हामी सबैले ताली बजायौँ, किनकि हाम्रा चेलीहरूका लागि त्यो पीडाको विषय बनेको छ। प्रकृतिले महिलाहरूका लागि जे कुरा गरेको छ त्यो चिज त राष्ट्रका लागि चाहिँ एक प्रकारले भन्ने हो भने गौरवको विषय हो। उनीहरूको मासिक धर्मसँग जोडिएको सेनिटरी प्याड, किनकि प्रजननको एउटा कर्तव्यसँग जोडिएको विषयमा चाहिँ
उनीहरूले अतिरिक्त पे गर्ने खालको जुन व्यवस्था छ त्यसमा राज्यले चाहिँ संवेदनशील हुनु छुट दिनु राम्रो कुरा हो। हामी सबैले राम्रो भन्यौँ, तर भएछ के? नेपालमा रहेका उद्योगहरूले ल्याउने कच्चा पदार्थको कर चाहिँ बढाइएछ, बाहिरबाट आयात गर्ने कुरामा छुट दिएछ भन्दाखेरि यो जतिको गैर जिम्मेवार कुरा केही हुन सक्छ। त्यसमाथि त्यो आयात गर्ने एक मात्र कम्पनी चाहिँ प्रधानमन्त्री पुत्रको रहेछ, जयवीर सिंह देउवा। यस्तो गर्नु, यति अनैतिक काम गर्न, नागरिकका बिचमा विभेदपूर्ण कार्य गर्न अथवा राष्ट्रिय उद्योगहरूलाई धराशायी पार्ने कार्य गर्न मिल्छ? यो एउटा सन्दर्भ। त्यसपछि बजेटमा चाहिँ अब निश्चित व्यापारी घरानाको अनुहार देखिने गरी चाहिँ राजस्वका दरहरू चाहिँ परिवर्तन गर्न मिल्छ? कसको कसको अनुहार देखिन्छ बजेटमा भन्ने कुरा चाहिँ सामान्य मान्छेले पनि चित्रण गर्छ। राजस्वका दरहरू चाहिँ अध्ययन गर्यो भने यस्तो प्रकारको बजेट बनाउन मिल्छ? र कतिसम्म भन्दाखेरि नारा लगाउने स्वाधीन अर्थतन्त्रको, त्यसपछि आयातलाई प्रवर्धन गर्ने र मुलुकका उद्योगहरूलाई धराशायी पार्ने खालको चाहिँ काम गर्न मिल्छ? त्यसको अर्थ यो राज्य संयन्त्र पङ्गु भयो भन्ने अर्थ लाग्छ। त्यति मात्रै होइन, म तपाईँहरूलाई अर्को सुनाउँ। नेपाल नवनिर्माणको एउटा नयाँ चरणमा प्रवेश गरेको छ। तर नवनिर्माणको नव चरणमा प्रवेश गर्ने यसरी प्रवेश गर्छ? प्रवेश त गर्नुपर्छ, किनकि प्रवेश नगर्ने भने त मुलुक त सधैँ पछाडि पर्छ। त्यसका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ फलाम वा चाहिँ रडहरू, छडहरू आदि इत्यादिको आवश्यकता पर्छ। स्टिल, फलाम आदि इत्यादिको उत्पादनको आवश्यकता पर्छ निर्माणजन्य सामग्रीका रूपमा। र निर्माणजन्य सामग्रीमा प्रयोग हुने दुई प्रकारका मेटेरियलहरू नेपाल आयात हुने गर्छन्। एउटा प्लेट आइरन आयात हुन्छ, अर्को स्पन्ज आइरन आयात हुन्छ। प्लेट आइरन भने चाहिँ क्वालिटीको सामान उत्पादन गर्ने मेटेरियलका रूपमा आउँछ। स्पन्ज आइरन कमसल खालको उत्पादन गर्ने सामग्रीका रूपमा आउँछ। कतिपयले त्यसलाई पत्तुर आइरन पनि भन्नुहुन्छ। अहिले सरकारले के गर्यो? पत्तुर आइरनको चाहिँ कर घटाइदियो, जो कमसल हो, जो चाहिँ हामीलाई जरुरी छ दिगो निर्माणका लागि प्लेट आइरनको कर बढाइदियो। र नेपालमा प्लेट आइरनका चाहिँ उद्योगहरू चाहिँ 2 दर्जनको हाराहारीमा छन्। उनीहरू सबै सङ्कटमा पर्ने भए, किनकि कमसल खालको चिज बजारमा सस्तोमा गयो भने त मान्छेहरू त सस्तै किन्न खोज्छ नि त। हाम्रो नागरिकमा फेरि चाहिँ कुन क्वालिटीको हो भन्ने प्रकारको चाहिँ चेतना त छैन। सबैका विज्ञापनहरू आकर्षक छन्, चाहे स्पन्ज आइरनबाट भएका चिज छैन, किनकि हामी आकर्षक विज्ञापनद्वारा चाहिँ नागरिकलाई प्रभावित गरिदिन्छौँ। के भन्दैनौँ भन्दाखेरि यो चाहिँ पत्तुर आइरनबाट बने हो भन्ने त भन्दैनौँ। कमसल हो, यो कमसल सामान बनिँदैन। त्यसपछि त्यस्तो निर्माणबाट बनेका हाम्रा संरचनाहरू चाहिँ भविष्यका पनि क्षति होइनन् र। त्यस्तो आइरन, स्पन्ज आइरन केमा प्रयोग गर्ने भन्ने स्ट्यान्डर्ड तय गरे अब एउटा कुरा हुन्थ्यो, यो चिजको उत्पादनमा मात्रै त्यो प्रयोग हुनेछ भनेछ। 3वटा 4वटा उद्योगलाई प्रोत्साहित गरिकन चाहिँ दर्जनौँ उद्योगलाई धराशायी पार्ने खालको काम सरकारले गर्छ। त बडा विचित्र हुन्छ के भन्दा हाम्रा चाहिँ उद्योग वाणिज्य महासङ्घ लगायतका संस्थाहरू बोल्दैनन्, बोल्या देखिँदैन। नेताहरू सुन्नु भएको छ? किनकि उहाँहरूलाई त राज्यले चाहिँ अनुचित लाभ प्राप्त गर्ने प्रकारको चाहिँ राजस्व नीति निश्चित व्यापारी घरानाहरूलाई लाभ हुने ढङ्गले यो राज्य सरकार त्यसमा संलग्न छ, यो अपराधजन्य कर्ममा संलग्न। यो सबै चिजले के बताउँछ? ल जनार्दन शर्माजीले मैले गरे हौ भनेपछि यो चाहिँ के गर्नुभयो? देशलाई फाइदा हुने कुरा गर्नुभयो? संसदीय समितिले के गर्नुपर्छ अब भन्ने ठान्नुहुन्छ? जनार्दन शर्माको हकमा जुन उनको होइन, जनार्दन शर्माको विषय मात्रै होइन, प्रधानमन्त्रीको विषय भनेन। जनार्दन शर्मा र प्रधानमन्त्री मिलेर यो धन्दा गर्नुभयो भन्ने कुरा त त्यो एक प्रकारले सेनिटरी प्याडका सन्दर्भमा पुष्टि भएन कि त्यो होइन भन्न सक्नु पर्यो? मान्छेले त प्रश्न उठाइरहेका छन्। होइन त भनिदिन सक्छन्, तर पुष्टि हुनु पर्यो नि, होइन भनेर। त्यही त हो, यो चिज त आउनु त पर्यो नि। यो चिजका सन्दर्भका बारेमा अब तपाईँ हामीले चाहिँ
राज्यका सन्दर्भका बारेमा चाहिँ अब यो यति नाङ्गो हुँदाखेरि पनि बोल्न सक्दैनौँ भने चाहिँ हामी नागरिक कर्तव्य निर्वाह गरिराखेका छौँ। एउटा प्रश्न, कुनै पनि सरकार अपराधजन्य कर्म गर्न प्रेरित भयो भने त्यसलाई ठिक ट्र्याकमा ल्याउने, सच्याउने या आवश्यक पर्दा त्यसलाई गलत्याउने, घोक्र्याउने, त्यो सशक्त प्रमुख प्रतिपक्षले त्यो भूमिका निभाउनुपर्छ। तब मात्रै डेमोक्रेसी चल्न सक्छ, न त त्यो डेमोक्रेसी हुँदैन, अर्कै क्रेसी हुन्छ। त्यो मानिस त्यसो भन्दछन्। संसदमा सबभन्दा ठुलो पार्टीको रूपमा नेकपा एमाले छ। त नेकपा एमाले अब के गर्छ भन्ने कुरा भयो। तपाईँले जति कुरा बताउनु भयो, अपराधजन्य कर्ममा यो सरकार लागेको छ। दीर्घकालीन राष्ट्रहितमा पनि छैन, आर्थिक हिसाबले पनि अपराध गरिरहेको छ भन्ने अर्थ लाग्छ। के गर्छ नेकपा एमाले? एउटा कुरा त के छ भने नेकपा एमाले जबरजस्त रूपमा आवाज उठायो, त्यही भएर संसदीय छानबिन समिति बनेको छ। एमालेको दबाबमा बनेको त्यो त निश्चित रूपमा, किनकि हामीले चाहिँ अब उनीहरू चाहँदैनथे, अर्थमन्त्रीको छलफल बहिष्कार गऱ्यौँ र हामीले त्यो विषयका बारेमा चाहिँ आवाज उठायौँ र छानबिन समिति बनेको छ। र म के ठान्छु भन्दाखेरि छानबिन समितिले वास्तविक छानबिन गरिकन चाहिँ निष्कर्ष निकाल्ने छ। तर यहाँ फेरि के भन्छ, राजनीतिक आग्रह राखेर अगाडि बढ्यो भने त सत्तापक्ष नै बहुमतमा छ। त्यस अर्थमा छानबिनको पनि खास अर्थ नहुन पनि सक्छ। अब हामीले त विधि प्रक्रियामा जोड दिने, सत्य तथ्य प्रमाणित गर्ने खालको कोसिस गर्ने कुरा हो, गरिराखेकै छौँ। अर्कोतर्फ के हुन्छ भन्दाखेरि अब निकट भविष्यमा त चुनाव त आउँछ नि त, अब धेरै टाढा त छैन, 4-5 महिनाभित्र चुनाव आउँछ। या सत्ताले आफूलाई सच्याएर जान बाध्य बनाउनु पर्यो जनताले, अन्यथा सही शक्तिको छनौट गर्नु पर्यो जनताले। हामी त्यो विषय जनतामा लिएर जान्छौँ। यो त फेरि अब जनताबाट भोट प्राप्त गर्नलाई नेकपा एमाले एक ढङ्गले अलिकति लाभ पनि लिने हिसाबले मात्रै प्रयोग गर्न खोज्यो कि भन्ने अर्थ लाग्छ। लाभ लिने भने के भने गलत चिजलाई पराजित गर्नु नै, दण्डित गर्नु नै राष्ट्रको हितमा चाहिँ हुने कुरा होइन र। अर्थात् तपाईँको जनता उपर अपिल भयो। त्यो त न्यायाधीश, अन्तिम न्यायाधीश, तपाईँ भन्नुहोस्, अदालत सत्ताको सेटिङमा चलिरहेको छ, संसद सत्ताको सेटिङमा चलिरहेको छ, सरकार यो गतिविधि, सरकार यो गतिमा छ। त यसको अर्थ त यो त संयन्त्र, यो त सिस्टम नै कोल्याप्स गर्ने अर्थ लाग्यो। मैले त तपाईँ कहाँ आउँदाखेरि भनेको थिएन, यो सर्वोच्च अदालतबाट प्रधानमन्त्री तोक्ने फैसला नेपालको लोकतन्त्रको हत्या हो भने होइन। त्यस पछाडि त यो मुलुकमा के भयो, अदालत जस्तो छैन, संसद जस्तो छैन, सरकार जस्तो छैन। स्वार्थको सौदाबाजीमा सबै संस्थाहरू चाहिँ उत्प्रेरित छन्, अगाडि बढिराखेका छन्। यो अवस्था कहाँबाट आयो भन्दाखेरि त त्यही गलत फैसलाबाट त आयो नि, आएन र। यो कसले चेक गर्ने? अब कहाँबाट अङ्कुश कसले लगाउने? कहाँबाट? त्यो त जनताले लगाउने, किन जनता नै सर्वोच्च संस्था हो। जनताले आफ्नो अधिकारको प्रयोग आवधि निर्वाचनमा गर्छन्। अब फेरि के हो भन्दाखेरि आवधि निर्वाचन धेरै टाढा भएको भए सङ्घर्षको बाटोमा जाउँ भन्ने कुरा पनि हुन्थ्यो होला, किन धेरै टाढा 5 वर्ष भएको भए त धैर्यता गर्न सकिन्थेन। संसद यसका बावजुद पनि सहज ढङ्गले किन चल्न दिइरहनु भएको छ तपाईँहरू? अब हामीले जुन संसद अपराधजन्य कर्मलाई प्रेरित सहयोग गरिरहेको छ, त्यस्तो बहुमत। म तपाईँलाई भन्छु के भन्दाखेरि पहिले हामीले संसद रोक्यौँ, अब यो संसदको काम छैन भन्यौँ, सबैले संसदभित्र जनताको आवाज उठाउनु पर्यो भनेर चाहिँ आवाज उठाउनु भयो। त्यो त मान्छेहरू विभाजित छ। त्यस अर्थमा हामीले संसदभित्र आफ्नो आवाज उठाउने जनताको जुन चाहना छ त्यही चाहनालाई प्रयोग गरिराखेका छौँ। आवाज त हामी निरन्तर उठाइराखेका छौँ, दैनिक रूपमा हामीले उठाएका कुराहरू चाहिँ तपाईँले सुनिराख्नु भएको छ। त्यस अर्थमा यो कस्तो भन्दाखेरि चाहिँ कहिले अब यो संसद काम लाग्दैन भनौँ, संसदप्रति प्रतिपक्षको निष्ठा हरायो भन्न थाल्छन्। त्यसपछि संसदभित्र कुरा राख्नु, आफ्नो इमान्दार काम गर्नलाई अरूले भन्छन्, उसँग के मतलब? राजनीति भनेको त एउटा आस्था, एउटा इमान्दारिता हो नि। त्यो त कस्तो हुन्छ भन्दाखेरि सत्ता पक्ष यति गैर जिम्मेवार भइसकेपछि कठिनाइ हुँदो रहेछ भन्ने कुराको अनुभूति त हो नि। म यहाँलाई नि अब त्यो जुन अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले जुन अपराधजन्य कर्म गरे नि, अब फुटेज भेटिएन, भोलि छलछाममै यत्तिकै सक्यो, केही भेटिएन, फेरि जनार्दन नै अर्थमन्त्रीको रूपमा पेश हुने स्थिति आयो भने के गर्नुहुन्छ? सुनिन्छ प्रचण्ड के गर्नु छ, दबावमा सुन्नु न के हुन्छ भने हामीले हाम्रो कर्तव्य निर्वाह गरेका छौँ, गर्छौँ। अब प्रधानमन्त्री फेरि आफ्नो छोरा मार्फत बिजनेस गरिरहनु भएको छ, सारा
कर छुट दिइरहनु भएको छ। अब यो के गर्ने? त्यसको परिणाम के हुन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त, सबैले बुझ्नु परेन। जसरी म तपाईँलाई भनौँ, नेकपा एमाले सरकारमा रहँदा र अहिले 1 वर्षभित्र देउबाको नेतृत्वमा 5 दलीय गठबन्धन सरकारमा रहँदाका दृश्यहरू हेरौँ। नेकपा एमाले सरकारमा रहँदाखेरि हस्तान्तरण गर्दाखेरि यो मुलुकमा चाहिँ शोधनान्तर स्थिति बचतमा थियो। मतलब एमालेको सरकार चाहिँ अब असफल भयो भन्दाखेरि शोधनान्तर स्थिति बचतमा थियो। अहिले शोधनान्तर स्थिति घाटामा छ। त्यो पनि कति घाटामा भन्दाखेरि हामी हुँदाखेरि 70-80 अरब बचतमा थियो, अहिले 2.5 खरब घाटामा गइसक्यो। खतरनाक अवस्थामा हामी प्रवेश गर्छौँ एकपछि अर्को। यसको एक प्रकारले सङ्कटको डिलमा हामी पुग्दैछौँ। अर्कोतर्फ चाहिँ विदेशी मुद्राको सञ्चित 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने अवस्थाको थियो, त्यो घटेर अहिले 6 महिनामा झरिसक्यो। बुझ्नुभयो नि? अब नेपालको कुल गृहस्थ उत्पादनको झन्डै 20-25% चाहिँ हामीले कहाँबाट चाहिँ प्राप्त गर्थ्यौँ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारीबाट प्राप्त गर्थ्यौँ, रेमिटेन्सबाट प्राप्त गर्थ्यौँ। त्यसको वृद्धि दरमा उल्लेख्य गिरावट आइसक्यो। हुन्डीबाट कारोबार हुन्छ भन्छन्। हुन्डी कारोबारीहरूसँग यसको सेटिङ भइसक्यो सरकारको। अर्कोतिर चाहिँ हाम्रो नेपाली मुद्राको चाहिँ मूल्य यसरी घट्यो कि अब जसलाई मुद्रास्फीति दर भनेर भन्ने गरिन्छ, हामी सरकारमा रहँदाखेरि औसतमा 4% भन्दा तल थियो, अहिले औसतमा चाहिँ 8% भन्दा माथि पुगिसक्यो, दोब्बरभन्दा बढी वृद्धि भइसक्यो। र अर्को रोचक प्रसङ्ग त के छ भन्दाखेरि नेपाली बजारबाट, नेपाली बैङ्कबाट नेपाली पैसा नै हरायो, गायब भयो। अब यो के सङ्केत हो? यो कहाँ के सङ्केत हो भन्दाखेरि म तपाईँलाई भन्छु, फेरि फर्क्यौँ ती यो गठबन्धन सरकारले ल्याएको प्रतिस्थापन विधेयकमा। त्यति बेला के घोषणा गरियो? नेपालमा लगानी भित्र्याउनका लागि स्रोत नखोज्ने गरी चाहिँ लगानी भित्र्याइनेछ भन्यो। त्यसपछि नेपालमा चाहिँ कालो धनवालाहरू, विदेशका कालो धनवालाहरू कस्ता कस्ता हुन्छन् तपाईँ हामीले सुनेकै छौँ। तिनीहरू हुन्डी कारोबारी मार्फत र ठुला आयातकर्ता मार्फत नेपालमा प्रवेश गरी र नेपाली पैसा उनीहरूका लागि सङ्कलन गरेर चाहिँ गोदाममा राखियो। सत्य त यही हो नि। अनि त्यो मनी लन्ड्रिङ एक्ट उप हामीले जो इन्टरनेसनल हाम्रो कमिटमेन्ट छ, हस्ताक्षर गरेका सरकारमा भएकाले त्यो विषयमा चाहिँ अध्ययन गर्नै चाहँदैन त। गोदाममा छापा मार्न जान्छ? जाँदैन। जान्छ? उसले सानातिना चाहिँ भारतमा गएर व्यापार गरेर सङ्कलन भएको पैसा चाहिँ नेपाल भित्र्याउन थाल्यो भने समातेर सार्वजनिक गर्छ। कति सार्वजनिक गर्छ? केही लाख। यहाँ हराएको छ, अरब होइन खरब हराएको छ। 8 खरब मुद्रा जारी भएको छ राष्ट्र बैङ्कबाट। त्यो टेन्टेटिभ कति मुद्रा गायब भयो बजारबाट भन्ने त्यो त विज्ञहरूले बताउलान्। अहिले बजारमा मोटामोटी यति छ, बैङ्कमा यति छ भन्ने कुरा त बैङ्कहरूले बताउन सक्ने कुरा भयो, राष्ट्र बैङ्कले बताउन सक्ने, नेपाल सरकारले बताउन सक्ने कुरा भयो। तर मोटामोटी के अनुमान गर्न सकिन्छ भन्दाखेरि अहिले प्रचलनमा बैङ्कहरूसँग चाहिँ 1 खरबभन्दा कमको चाहिँ उनीहरूसँग चाहिँ पैसा छ। अरू सबै गायब छ। यसको अर्थ बजारमा केही होला, तपाईँ हाम्रा खल्तीहरूमा होला केही पैसा, अरू पैसा त गायब छ। कहाँ पुग्यो भन्दाखेरि त्यही कालो धनवालाहरूको चाहिँ नियन्त्रणमा गयो। के हो अपेक्षामा गयो त भन्दाखेरि नेपालमा लगानी गर्न पाइन्छ भन्ने अर्थमा गयो। र नेपालमा लगानी गर्नका लागि त त्यो धन त बैङ्किङ प्रक्रियामा त प्रवेश गर्नु पर्यो। राष्ट्र बैङ्कका गभर्नर चाहिँ यो कालो धनलाई सेतो बनाउने कुराको विपक्षमा खडा भए। त्यस कारण टसल भयो। अहिले गभर्नरमाथि एट्याक सुरु भएको छ। भन्दाखेरि यो सरकार कति गैर जिम्मेवार छ भन्ने कुरा, यति कुराले पर्याप्त छैन र? अब म तपाईँसँग नि 2 प्रश्न चाहिँ यो अलिक छुट्छ कि जस्तो लाग्यो। एक, चुनाव निकट छ, अब देखिँदा यो संयुक्त सरकार शेरबहादुर प्रचण्ड, माधव कुमार नेपाल, मोहन विक्रम सिंह, उपेन्द्र यादव अनि बाबुराम भट्टराई। बाबुराम भट्टराईजीको पहलमा प्रचण्डजी, माधव कुमार नेपालजीहरू फेरि समाजवादी केन्द्र तेस्रो विकल्प बनाउने भन्ने कसरत पनि, तालमेल गर्ने काङ्ग्रेससँग, यी यस्ता कुरा छन्।
स्थानीय तहको निर्वाचनले के देखाउँछ भने तालमेल जसरी ठुला पार्टीहरू बीच अथवा ठुलो र साना पार्टी मिलेर गर्छन् त्यो तालमेल गर्ने चाहिँ ठुलो शक्तिको रूपमा स्थापित हुन्छ। जित्ने सङ्ख्या भनेको मैले पपुलर मत कमजोर हुन सक्ला तर जित्ने सङ्ख्या, किनभने संसदको मात्रै महत्त्व हुने भयो पार्लियामेन्ट्री सिस्टममा। यस्तो स्थितिमा जान्छ। यसको अर्थ शेरबहादुरजी फेरि 6औं पटक प्रधानमन्त्री हुने, उहाँलाई ज्योतिषीले नै भनेको, त्यो अन्तिम कसरतमा हुनुहुन्छ। प्रचण्डजी सहयोगी हुने, माधव कुमार नेपालजी सहयोगी हुने। यो तपाईँ बताइदिनुहोस् त, अब कम्युनिस्ट हौँ भन्नेहरू बीच एकता, सहकार्य, मोर्चा, चुनावी तालमेल कतिको सम्भावना छ? यदि उनीहरूसँग हुन सकेन भने तपाईहरू अरूसँग पनि केही तालमेल गर्ने अवस्थामा हुनुहुन्छ कि के अवस्थामा हुनुहुन्छ? अन्यथा त यो स्थानीय तहको चुनावले देखायो काङ्ग्रेस, माओवादी केन्द्र, माधवजीहरू लगायत तालमेल गरेर जाने भयो। तपाईँको प्रश्न जायजै हो होइन? अब हामी हिँड्ने बाटो कुन, कसरी हिँड्ने? राजनीतिक दलहरू राज्यका विद्रोही हुँदाखेरि राज्यका विरुद्धको सङ्घर्षमा मिल्नु आवश्यक थियो। हामी मिल्या पनि हो। र दुनियाँमा राजनीतिक परिवर्तनमा चाहिँ राजनीतिक दलहरू मिलेर परिवर्तनमा योगदान गरेका छन्। तर राष्ट्रको समृद्धिमा गठबन्धनले राष्ट्रको समृद्धिको नेतृत्व गरेको दुनियाँमा कहीँ सुन्नु भएको छ? गठबन्धनबाट राष्ट्र समृद्ध भयो भन्ने कुरा दुनियाँको इतिहासमा कहीँ पढ्नु भएको छ? जब राष्ट्रको समृद्धि नेपालको एजेन्डा हो भने गठबन्धनका माध्यमबाट राष्ट्र निर्माण हुन सक्दैन भन्ने कुराको सत्य त बुझ्नु पर्यो नि। बौद्धिक संहिताले पनि बुझ्नु पर्यो, नागरिकले पनि बुझ्नु पर्यो। र त्यस अर्थमा गठबन्धनलाई पराजित गर्ने कुरा नै राष्ट्रको समृद्धिको बाटो हो। त्यस अर्थमा नीतिगत नेतृत्व बिनाको सौदाबाजीमा आधारित गठबन्धन, स्वार्थमा आधारित गठबन्धन जबसम्म नेपालमा कायम रहन्छ जनताको समृद्धिको आकाङ्क्षा र चाहना पुरा हुन सक्दैन। त्यस अर्थमा नेकपा एमाले बलियो राष्ट्रिय शक्ति स्थापित गर्न चाहन्छ। एक्लै अघि बढ्ने कि तालमेल? त स्वाभाविक रूपमा नेकपा एमालेलाई नै सुदृढ गर्न चाहन्छ। नेकपा एमालेको नीतिको जगमा राष्ट्रको नेतृत्व गर्न चाहन्छ। त्यस अर्थमा हामी यति बेला नेकपा एमालेलाई बलियो बनाउने, सुदृढ गर्ने र मुलुकमा गठबन्धनले होइन बलियो राष्ट्रिय शक्तिले नै राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्छ भन्ने मान्यतालाई जनताका बिचमा लगेर स्थापित गर्न चाहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, दुनियाँको विकासको इतिहास पढ्नुभयो भने त्यहाँ लेखा के हुन्छ? अधिकांशले लेख्छ भिजनरी लिडरसिप, स्ट्रङ पोलिटिकल पार्टी यथार्थ हो, आवश्यकता हो भनेर भने हामी सुन्छौँ होइन? नेपाली काङ्ग्रेसले आफ्नो नीतिका आधारमा राष्ट्रको नेतृत्व गर्ने आकाङ्क्षा नै परित्याग गरिसक्यो। अब त्यसबाट राष्ट्रको विकास र समृद्धिको अपेक्षा गर्न सकिन्छ? जसले आकाङ्क्षा नै छोडिसक्यो उसबाट राष्ट्रको विकास र समृद्धिको कुरा गर्नु जायज हुन्छ र? साना दलहरू, जनताले पर्याप्त म्यान्डेट नदिएका दलहरू नेपालमा हामी त राजनीतिका किङ मेकर भन्दै हिँड्छन्। योभन्दा गाई जात्रा र मजाको विषय के हुन्छ? जनताले पत्याएका दलहरूले राष्ट्रको नेतृत्व नगर्ने, साना दलहरू हामी चाहिँ किङ मेकर हौँ भनेर भन्ने, त्यो कुरा जनताले सुनिरहने र उनीहरूका पक्षमा जनताले अभिमत प्रकट गर्ने कुरा के उचित हुन्छ? साना भनेको तपाईँले प्रचण्डजी, माधवजी, उपेन्द्रजीहरूलाई त्यो त स्वाभाविक रूपमा, किन भन्दाखेरि अब प्रचण्डजी तेस्रो मोर्चा बनाउने, तपाईँहरूलाई काउन्टर दिने दिनुभयो भने स्याबास भनौँला नि त। म त राजनीतिक ध्रुवीकरणको वकालत गर्ने मान्छे हो। अब नेपालमा धेरै राजनीतिक दलहरूको आवश्यकता छैन भनेर तेस्रो मोर्चा बन्न सक्छ? बनाउनुहोस्, राम्रो हो, एउटा ध्रुवीकरणको प्रयास हो। त्यसलाई हामीले अन्यथा भन्नुपर्ने जरुरी केही छैन। नेपालमा अब विकास र समृद्धिको बाटोको प्रश्नको डिबेट भने दुईटा बाटोमध्ये एउटा रोज्ने हो। त्योभन्दा धेरै विचार हुन्छ भन्ने मलाई लाग्दैन। एउटा बाटो भने सामाजिक न्यायसहितको लोककल्याणकारी राज्य व्यवस्था मार्फत समाजवादतर्फ जाने बाटो, अर्को उदार पुँजीवादको बाटो, जसले एक प्रकारले पुँजीवाद
त एउटा बाटो तपाईँहरूले नेतृत्व गर्ने, अर्को काङ्ग्रेसले भन्न खोज्नु भयो तपाईँ। अहिले भए त त्यही छ। तर समाजवादी केन्द्र थर्ड पोल बनाउने कसरतमा लाग्यो नि त फेरि। समाजवादी केन्द्र देउबाको नेतृत्वमा समाजवाद, योभन्दा मजाको विषय के हुनसक्छ भन्नु त? देउबा बाहेक हो, काङ्ग्रेस त आफ्नो बाटो छँदैछ, ऊ त्यही पदमा मासिने भयो नि मासिने, गरी खाने भयो नि गरी खाने, उसको छँदैछ। तर म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि जतिसुकै गरे पनि एमाले र कङ्ग्रेसको हाराहारीमा अहिले उहाँहरू पुग्न सक्ने सम्भावना छ कि छैन? म तपाईँलाई भन्छु प्रचण्डजी, माधवजी, उपेन्द्रजी, बाबुराम मिल्दाखेरि म मत गरेर सुनाउँछु तपाईँलाई। उपेन्द्र र बाबुरामजी त एउटै पार्टीमा हुनुहुन्छ, उहाँहरूले प्राप्त गरेको मत तर अब फुटको सँगा मत कति छ भन्दाखेरि 5% मत हो। माधव नेपालजीको मत कति हो? 4% हो, 5 9%। प्रचण्डजीको मत कति हो? 12%। 9 र 12 21%। यही होइन? ल सबै मिल्नु भएछ र जम्मैको मत चाहिँ एकै ठाउँ आएछ भने 21% हो नि। तर कङ्ग्रेसको मत कति छ? 33% छ। एमालेको मत कति छ? 34% छ। भन्दाखेरि उहाँहरू जम्मै मिल्दाखेरि पनि त उहाँहरूले एमाले बराबर वा कङ्ग्रेस बराबर हैसियत प्राप्त गर्नुहुन्न भन्ने कुरा सत्य होइन र? 34, 33, 21 अहिलेको यथार्थ यदि पोलै बनाउनु भएछ भने हुने त त्यही हो, नत्र त 34, 33 र 12 होइन र? अब 12ले चाहिँ म चाहिँ किङ मेकर हुँ भनेर भन्दै हिँड्ने, त्यसपछि हामीले सुनेर चाहिँ रमाइलो मान्ने कुरा चाहिँ हुनसक्छ। यो मुलुकमा 12 चाहिँ किङ मेकर हो भनेर भन्ने नेताले कसरी भन्न सक्या भन्नु त? म ठ्याक्कै कार्यक्रमको अन्त्यमा आएँ, एक मात्रै भनिदिनुहोस्, नेकपा एमाले एक्लै चुनाव लड्छ आगामी संसदीय निर्वाचनमा कि कसैसँग तालमेल आवश्यक पर्दा गर्छ पनि? म तपाईँलाई भन्छु, पहिलो कुरा हामी हाम्रो नीतिगत नेतृत्वमा पार्टीलाई बलियो बनाउने कुरालाई पहिलो प्राथमिकतामा राखेका छौँ। हाम्रो नीतिसँग सहकार्य गर्न चाहनेहरूलाई हामी साथमा लिन्छौँ। प्रयास पनि केही गर्नु भएको छ प्रचण्डजीहरूसँग, माधवजीहरूसँग नि केही सम्म? देउबाको नेतृत्वमा रहनेहरूसँग त हामीले सहकार्य गर्दैनौँ भनेकै छौँ त। नगर्ने जबसम्म उहाँहरू देउबाको नेतृत्वमा रहनुहुन्छ के को सहकार्य हुँदैन? तालमेलको त कल्पनै भएन। उहाँहरू देउबाको नेतृत्वमा हिँड्ने, त्यसपछि हामीले उहाँहरू चाहिँ आवश्यक छ भनेर ठान्ने। देउबाको नेतृत्वमा हिँड्नु र देउबासँग चाहिँ चुनाव लड्नुका बिचमा के अन्तर हुन्छ भन्नु त? तर विगतमा प्रचण्डसँग तपाईँहरू आकस्मिक रूपमा फेरि अर्को अवस्थामा पुग्नु भएको छ नि त, किनभने देउबासँगै प्रचण्डजी थिए आफ्नो छोरीलाई जिताउने सवालमा, पछि त प्रतिनिधि सभामा फेरि तपाईँहरूसँग आइपुग्नु भयो। सुन्नु न, के हुन्छ भन्दाखेरि एमालेको नीतिसँग सहकार्य गर्न आउँदाखेरिको एउटा विषय हो जो आउँछ हामी स्वागत गर्छौँ एमालेको नीतिसँग। तर हामी के मुडमा छैनौँ भन्दाखेरि नीतिहीन प्रकारको चाहिँ अवसरवादी स्वार्थ आधारित गठबन्धन कायम गर्ने पक्षमा छैन। त्यो अब सम्भावना छैन। एउटा असफल भइसक्यो नि त। हामीले हिजो एउटै पार्टी बनाएर जान खोज्यौँ, त्यो पार्टीलाई पनि प्रचण्डजीले चाहिँ पार्टी बन्न दिनु भएन, मोर्चा बनाइदिनु भयो, स्वार्थको सौदाबाजी गर्ने विषय बनाउनु भयो। 3 वर्षसम्म त पार्टीका रूपमा अगाडि बढ्या भए त मुलुक अर्कै बाटोमा हिँडिसक्थ्यो नि त। देउबालाई फेरि 6औं पटक प्रधानमन्त्री बनाउने, अथवा म तपाईँलाई के कुरा भन्नु, नेकपा एमालेकै नेतृत्वमा बलियो राष्ट्रिय शक्ति स्थापित गर्ने र त्यसले मुलुकको नेतृत्व गर्ने, यो विकल्प राष्ट्रको हितमा छ भन्ने कुरा जनताले ठान्यो भने, जनताले ठान्दाखेरि त बालिनलाई जिताउँदो रहेछ, साङपाङलाई जिताउँदो रहेछ भने जनताका बिचमा हामी सही एजेन्डा लाँदाखेरि चाहिँ गठबन्धनै खोज्नुपर्छ र। बहुमत आयो भने अब हुने प्रधानमन्त्री ओलीजी नै हो। नेकपा अहिले हामीले ओलीको नेतृत्वमा देश निर्माण हुँदै थियो भन्ने कुराको निष्कर्षका आधारमा जनतामा जान खोजे हो। त्यसलाई अवरोध सिर्जना गरियो, रोकियो, देश निर्माणको बाटो यही थियो भन्ने अर्थमा हामी जनतामा जान खोजे हो नि। त्यो चिजलाई हामी एकपटक स्थापित गर्न चाहन्छौँ। हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, नेकपा एमालेका महासचिव। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।